आर्थिक नम्बर म एकदम भाग्यमानी रहेछु। मैले आफ्नो कथा सुनाउनु भनेर आएको थिएँ, तर मैले मभन्दा कता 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 चाहिँ मान्दो चाहिँ दाजु अग्रज आदरणीय चाहिँ शङ्कर लाग्छ, जसको नामै पर्याप्त छ निबन्धमा कथामा त्यस्ता कथाकार कथा वाचन गरेर आफ्नो यो आफ्नो यो बोलीलाई नै पवित्र पार्ने मैले सुअवसर पाएँ, त्यसको लागि भोलि भोलि धन्यवाद। अब म कथा वाचन गर्न गइरहेको छु। माया नम्बर 673 शीर्षकै एकदम आकर्षक छ। यो 2013 सालमा प्रकाशित भएको रहेछ इन्द्रेणी भन्ने पत्रिकामा। माया आज अलिक उद्विग्न थिए। हिजो अफिसमा काम गरिरहँदा उसले एउटा आदेश पत्र पाएकी थिए। पत्र आएको थियो स्वास्थ्य विभागबाट र त्यसमा उसलाई आदेश थियो कि अब आउने 7 दिनसम्म उत्तेजनाको कुनै काम नगरोस् र आज त उसलाई अस्पताल गई आफ्नो शरीर जचाउँछु भन्ने जचाउनु पनि थियो। अनि 1 सातासम्म अस्पतालमै बसेर आराम पनि लिनु थियो। अनि मार्च 17 तारिक, आज 11 तारिक मार्च 17 त उसको जन्मदिन पनि हो। उसले आफ्नो नाडी घडी सारेर छालामा अङ्कित मिति पढी 17 मार्च 2050 यो थियो उसको जन्मदिन। नम्बर 653 यो थियो उसको जन्मसङ्ख्या। ऊ नगरपालिकाको जनसङ्ख्या नियन्त्रण विभागमा काम गर्दथे तथा उसका मातहत नारी वर्गको जन्म कुण्डली र जीवन कार्यक्रमको लेखो राख्ने काम थियो। म उसलाई थाहा थियो कि नहुनुपर्छ है न उसलाई थाहा थियो कि कुन क्षेत्रमा जननी गुणरै कति नारी छन्, उनीहरू के काम गर्छन् र कुन विभागमा, यो पनि ऊ जान्दथे। त्यस्तै ऊ यो पनि जान्दथे कि पुरुष वर्गको पनि रेकर्ड राखिन्छ र त्यस विभागमा काम गर्ने पुरुषलाई थाहा हुन्छ कि उसको क्षेत्रमा पुरुषत्वहीन कति रोगी मानिस छन्। सन्तानोत्पत्तिमा सरकारको पूर्ण नियन्त्रण थियो, सरकारका पूर्व निर्धारित योजना अनुसारले उनलाई जन्माइन्थ्यो। स्वास्थ्य विभाग अन्तर्गत सन्तानोत्पत्ति शालामा शुक्रकृत सुरक्षित रहन्थे र सरकारी आदेश अनुसार नै उनलाई विकसित गरिन्थ्यो। तापक्रम नियन्त्रित त्यस शालामा भावी कृषकदेखि डाक्टर वैज्ञानिकसम्मको पूर्व निर्धारित एवं नियोजित शुक्रकृत विभिन्न बोतलमा करोडौँको संख्यामा सुरक्षित राखिन्थे। वैज्ञानिकहरूले सन्तान उत्पत्तिका प्रत्येक क्षेत्र एवं कार्यलाई वैज्ञानिक रूपले मानव नियन्त्रणमा राखिसकेका थिए। एक कुरा मात्र उनीहरूले गर्न सकेका थिएनन् र त्यो थियो कृत्रिम गर्भाधानको निर्माण। अत 1 वर्षमा देशभरिमा 1200 जननी गुणयुक्त नारी जन्माइन्थे र ती पूर्ण यौवन प्राप्त हुँदा तिनको गर्भाशय निकाली सरकारले आफ्नो सञ्चय बढाउँथ्यो। 20औं शताब्दीको अन्त्यतिर नै सरकारले यस विषयमा ठोस कदम उठाउनु परेको थियो। त्यस वखतका नारीहरूको समान अधिकारको प्रबल मागले गर्दा गर्भाधान एवं प्रसूतिको वेदनाबाट मुक्त हुन तथा पुरुष वर्गको समकक्षमा उनीहरूले काम गर्ने प्रस्ताव संसदमा राखी पास गराएका थिए। सरकारलाई कृत्रिम गर्भाधानको पद्धति विकास गरी सरकारी नियन्त्रणमा लिनु परेको थियो। यसले बढ्दो जनसङ्ख्या एवं विश्वव्यापी आर्थिक सङ्कट पनि नियन्त्रित भएको थियो। 21औं शताब्दीको सुरुमा 25 वर्षीय योजनाले यस पद्धतिलाई प्रयासपूर्ण पारिसकेको थियो तथा वैज्ञानिकहरूको आशा थियो कि आगामी 25 वर्षीय योजना अन्तर्गत यो गर्भाशयको कमी र प्राकृतिक उत्पत्तिमा पनि उनीहरू विजय प्राप्त गर्नेछन्। अहिले 2050का ती 1200 भाग्यमानी वा मायाको भनाइअनुसार अभागी नारीहरूमध्ये माया 652 नम्बर तिथि उसको गर्भाशय निकाल्ने तिथि निश्चित भइसकेको थियो। अब 7 दिन मात्र बाँकी छ, तर उसको हृदयमा एउटा अनुठो भावनाको उदय हारे भएको थियो। नाच घरमा चिया घरमा कुनै पुरुषसँग अनायासले उसको शरीर छोइँदा उसलाई एक तमासको श्रृङ्ग अनुभव हुन्थ्यो। त्यस पुरुषको माफ गर्नु छ भन्दा उत्साहन्थ्यो कि त्यस पुरुषबाट हिँड्नुहोस् घुम्न जाउँ निस्कोस्। तर त्यस प्रतीक्षामा नै उसको कति महिना बितिसके उसले घडी हेरी 16:40 गएको रहेछ। 19 बजे उसलाई अस्पतालमा पुग्नु छ, उसलाई पिर थियो। यस 1 सातामा पनि के प्रकृतिको त्यस मागलाई पूर्ण नगरी त्यसै साधारण नागरिक बन्नेछ
अहिले देशभरिमा भाग्यशाली अथवा ऊ जस्तै अभागी यी 1200 करोड नारी होलान्, तिनमा उच्छे 653 17 मार्चमा तीमध्ये एक नारी फेरि नारीत्वहीन हुनेछ 17 मार्च। अस्पतालबाट बाहिर निस्किँदा 20 बजेको थियो, उसका ब्यागमा डाक्टरले दिएको रिपोर्टको एक प्रति र त्यसका साथ एक साताको दैनिक कार्यक्रमको रूपरेखा पनि थियो। उसले अनि एक महिनाको बिदा पाएकी थिए, पहिलो साता अपरेसनको अघिको स्वस्थता कायम राख्न, दोस्रो अपरेसनलाई, तेस्रो आरामी र चौथो भ्रमण एवं आनन्दको लागि उसको दानको पुरस्कार स्वरूप उसलाई चिन्ता थियो। प्रथम साता सडकको बत्तीमा उसले डाक्टरको कार झिकेर हेरी देखेको थियो, नगर्ने काम, अतिशय उत्तेजनामा कुनै पनि काम, अपच गर्ने गरी खानु, लागु कुराको अति सेवन, शारीरिक कष्ट हुने काम, मानसिक चिन्ता, मानसिक चिन्ताको बारेमा पढेर हाँसी मानव यो पनि मानिसको आफ्नै इच्छामा निर्भर भए जस्तो कागज उसले गबालेर राखी अनि नबिसेको एउटा पेयशालामा पछि कफीको अर्डर दिँदा दिँदै सँगैको एउटा स्वास्थ्य मान्छेले तुरुन्तै हेरी र बिस्तारै भने, तपाईँले किन कफी माग्नुभयो, के पेय वस्तु सेवन गरेर डाक्टरले तपाईँलाई पनि निषेध गरेको छ? ज्यू अघि तपाईँलाई स्वास्थ्य निरीक्षण गृहमा दिएको त थिएँ, हो तपाईँ पनि ती अभागी 1200मा हो? यस एक प्रश्नमा हाइड्रोजन बमको विस्फोट थियो, जसका असङ्ख्य तरङ्गमा आश्चर्य, आत्मीयता र सहानुभाव लहरिँदै मुटुमा ठक्कर खाइरहे। मायाको आँखामा एउटा भीषण ज्योति चम्कियो र उसको मौनले उसको प्रश्नकर्तालाई प्रश्नको उत्तर स्वत प्रसारित गरिदिए। तिम्रो नम्बर 600 मार्च 17, 2050 तिम्रो 342 फेब्रुअरी 28, 2050 म तिमीभन्दा जेठी रहेछु तिम्रो दिदी। दिदी यो वाक्य अनायास मायाको मुखबाट उसको यसमा प्रश्न प्रेम र खुसी मिसिएका थिए। कफीको स्तरको धेरै मायाले सोध्यो, उसो भए तपाईँ अवश्यको विधामा हो, तर मैले यस तारलाई छोडेर अन्त जान मन पराइन, तिम्रो त अपरेसन बाँकी नै छ होला। मायाको अनुहारमा एउटा वेदना छन्, तिमीले पूर्ण नारी जीवनको सदुपयोग त गर्यो, प्रश्नको निर्भीकतामा माया झस्की दिदीले कुरा पन्छाएर भनिन्, मलाई एलिजा भन्दछ, तिमीलाई फुर्सद भए हामी पार्कमा एकछिन घुमाउन। दुवै बाहिर निस्के, एउटा बेन्चमा बसेर एलिजाले भने, एक महिना अगाडिसम्म यो पार्कमा बसेर यो चन्द्रमा र ताराहरूलाई हेर्दा मेरो मनमा कता एउटा मिठो कागकुती लाग्दथ्यो, सायद तिमीलाई आजकल भयो जस्तो लाग्छ। एक र एलिजा अरे माया हाँसनबाट बिस्तारै, एलिजाले उसलाई बताए कि कसरी उसले एउटा पूर्ण पुरुषको खोज गरेकी थिए, कि कसरी उसको खोज असफल भएको थियो र कसरी उसले मनमनै यो समाज, उसको बन्धन, पराधीनता र नियन्त्रणलाई अन्तस्करणदेखि सराकेकी थिए। उसले भने कि प्रत्येक पुरुषको असफल खोजपछि पुरातमा ईश्वरको पुकारा गर्थे र भन्थे कि उसलाई अर्को चुनीमा यस्तो देशमा जन्म दिए जहाँ स्त्री स्त्री र पुरुष पुरुष बनेको होस्। उसले सोधे कि माया कहाँ काम गर्छ, अनि भने कि ऊ त शान्ति विभागको सङ्ग्रहालयमा व्यतीतका घटनाको सङ्ग्रह गर्ने काम गर्छ। उसले बताए कि कसरी पुस्तकालयमा उसले 1900 र 1900 शताब्दीका पुस्तकहरू पाएकी छ र पढेकी छ, त्यस प्रकारका नारी पुरुषको पर्दा गर्थे र विवाह गरी घरजम गर्थे। उसले भने कि पर्दा विवाह र घर शब्दका अर्थ बुझ्न उसलाई कति मिहिनेत गर्नु परेको थियो, ती तिनैवटा शब्दको अर्थ पनि उसले मायालाई बताए। उसले भने कि त्यस प्रकार पुरुषको जिम्मा आर्थिक बोझ, स्त्रीको जिम्मा गृहस्थी थियो। थाहा छ माया तिमीलाई कि तिनताको स्त्रीले पेटको बच्चा हुर्काउँथे र आफ्नै घरमा जन्माउँथे। मायालाई उसको अगाडि कसैले स्वर्गको कुनै व्यक्तिहरूको जीवन चर्चा वर्णन गरे जस्तो लाग्यो। यही जाने भने सबभन्दा आश्चर्य त माया मलाई यो लाग्यो कि यस प्रकारका नारी सहवासको निम्त पुरुषबाट पारिश्रमिक पाउँथे, यस्तो कुनै व्यवसाय केन्द्र हुँदैनथ्यो। माया एउटा यस्तो स्वप्निल देशमा पुगेकी थिए जहाँ कसैलाई आफ्नो गर्भाशयको अपरेसन गराउन 7 दिनपछि अस्पताल जानु पर्दैन थियो, जहाँ नारी पुरुषको स्त्री समाज सहगामी स्वच्छन्द थिए। उसका कानमा एलिजाका अगाडिका वर्णन परेन, एलिजा भन्दै थिए आफ्नो शरीरको अङ्ग काँचको भाँडामा झुन, त्यो चलमाइला एकदेखि त मलाई कस्तो अनुभव भयो, अब एक महिना भयो मेरो प्रथम पुत्र पनि हुन्छ, यस्तो पुत्र जसको प्रसङ्गमा हामीलाई कुनै वेदना व्यथा हुने छैन र साथै कुनै प्रेम पनि, त्यस्तो पुत्र जसको आमालाई आफ्नो पुत्रको पिताको ज्ञान नै हुने छैन, मैले माया तिम्रो माया जस्तो
झन्डै तिन महिनापछि मायाको अनुरोध पत्रमा निकासा लाग्यो कि ऊ टाढाबाट आफ्नो गर्भाशयबाट विकसित भएको तथा कथित बच्चा हेर्न सक्छ। उसको बच्चाको नम्बर थियो 11478 जुन 20 2070। शिशु पालाको नाम परिणाममा 14 बजेतिर बिचारको दिन उसका साथमा एउटा डाक्टर थियो जसले उसलाई बच्चाले चिनाउँदैछ। यता श्री माया पहिले तपाईँलाई शुद्ध पार्नु, हामी स्वयं शुद्ध नभए बच्चाको छेउमा पर्दैनौँ। मायालाई एउटा ठुलो बत्तीको मुनि उभाएर डाक्टरले स्विच थिचे, त्यसबाट एउटा निलो प्रकाश मायाको सर्वाङ्गमा पर्यो। डाक्टरले मायालाई एउटा सेतो एप्रन लगाउने दिएर भने हामी चाहँदैनौँ बच्चाले झुकिएर पनि सधैँ देख्ने नर्सभन्दा भिन्न आकृतिको नयाँ मानिस देख्न सकियोस्, देखेको सम्झियोस्। बच्चामा कुनै पनि मौलिकता मायालाई लागेन, उसलाई अनुभव भयो ऊ सधैँ जस्तो डकुमेन्ट्रीमा देखाइने प्रस्तुति गृहमा कुनै बच्चा हेरिरहेछ, उस्तै मोटो छ, उस्तै रूप। डकुमेन्ट्रीको पङ्क्ति उसका मनमा सुरु दोहोरिए, तपाईँलाई विकसित गर्न ग्लेक्सियोको ठुलो योग छ। उसले अनायास सोधी यसको कार एकखेर हेर्न सक्छु र डाक्टर किन आउनुहोस्। मायाले पढी जन्म जुन 20 2018 47:23 स्थल सरकारी प्रसूतिगृह सम 97 नम्बर 11478 गर्भाशय नम्बर माया नम्बर 653 शुक्रकृत नम्बर 827 6 नाम स्थायी। जीवन कार्यक्रमको रूपरेखा इन्जिनियर सूर्यता विद्युत तत्सङ्ग्रहकर्ता क्षेत्र नम्बर 10 सेक्सन 553 नम्बर 9786 जुन 20 2010 सट्टामा काम गर्ने, मिति जुन 20 2090, विश्राम मिति जुन 20 2130, माया जान्दथे कि यस विश्रामको अर्थ के हो। यो जनसङ्ख्या नियन्त्रण विभागमा काम गर्थ्यो नि। धन्यवाद डाक्टर। माया बाहिर आए, उसलाई त्यस प्रकार आफ्नो समाजको इतिहास र आफ्नो विकेसनको इतिहासको भविष्य सबको प्रयोगका बुझिन सक्ने गरी लागिरहेथ्यो। शङ्कर लामिछानेले त्यति बेलै कस्तो कल्पना गर्नुभएको छ, जुन अहिले डिएफएस भन्ने